नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गरिरहेको नेपाल बार एसोसिएसन अहिले एक कदम पछि हटेको छ। न्यायालयको विवादमा पक्षधर्ता लिई प्रधान न्यायाधीशसँग राजीनामाको जोरदार माग गरेको बार एसोसिएसन यति बेला अल्टिमेटम दिने र आन्दोलनको धम्की दिँदै इजलासमा फर्किने लाइनमा पुग्यो। इजलासलाई बहिष्कार गरेर न्यायालयको विवादलाई चर्काएको बार एकाएक पछि हट्नु अर्थपूर्ण छ। हुन त राजनीतिक दलको निकट रही बारको चुनाव लड्ने कानुन व्यवसायको संस्था आफै नै यो निर्णयमा पुगेको हो कि माओ पार्टीको निर्देशनले यस्तो निर्णय गर्न बाध्य भएको हो, त्यसमा शंकै छ। यता वैकल्पिक राजनीतिको नारा लगाउँदै आएको विवेकशील साझाको आन्तरिक झगडा छताछुल्ल भएको छ। ठूला राजनीतिक दलको गतिविधि आलोचना गर्दै त्यस्ता प्रवृत्ति नदोहोर्याउने प्रतिबद्धता गरेको यो दल अहिले तीनै दलको पदचिन्हमा देखिएको छ। विगतको एजेन्डालाई प्रतिस्थापन गर्दै मार्ग परिवर्तन शीर्षक दिएर हिन्दू धर्मबारे जनमत संग्रह लगायतका यथास्थितिक एजेन्डालाई समातेको विवेकशीलको विवाद गम्भीर छ। विगतमा पनि पटक पटक विवाद गर्दै फुट्ने अनि फेरि मिलेको नाटक मञ्चन गर्दै कमजोर राजनीतिक अभ्यास गरिरहेको यो दल अहिले फेरि जटिल विवादमा फसेको हो। यसअघि प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ एक सिट पनि जित्न नसकेर राष्ट्रिय दल बन्न असफल बनेको विवेकशील साझाको यो विवादले जग हसाई गरिरहेको छ। सानो आकारमा हुँदा नै दलको विवाद यो हदसम्म जानुले विवेकशील साझाको राजनीतिक भविष्य के हुने भन्ने अन्यौलता अझै बढेको छर्लङ्ग भएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सर्वोच्चका सबै इजलास बहिष्कार गरेको नेपाल बार एसोसिएसन आइतबारदेखि इजलासमा सहभागी हुने। प्रधान न्यायाधीश राणाले 5 दिनभित्र राजीनामा दिन अल्टिमेटम कायम राख्न नसकेकोले प्रधान न्यायाधीशज्यूलाई सर्वोच्च अदालतको इजलासमा नबस्न। नेकपा एमालेले 10औं अधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको संख्या बढायो। महाधिवेशन प्रतिनिधिको संख्या 1979 पुर्याउने केन्द्रीय कमिटिको निर्णय। विवेकशील साझाको आन्तरिक विवाद उत्कर्षमा। अध्यक्ष मिश्रको प्रतिवेदन पारित भएसँगै पाण्डे पक्ष असन्तुष्ट। मिश्रलाई कारबाही गर्न एकपक्षीय रूपमा सुशासन आयोग गठन। बेमौसमी वर्षाका कारण धानबालीमा क्षति बेहोर्न बाध्य किसानलाई सरकारले राहत दिने। राहतलाई स्थानीय निकायबाट परिचालन गर्दा प्रभावकारी हुने विज्ञको सुझाव। सरकारले चाहिँ पूर्ण अनुदान दिनेतर्फ राहत दिनेतर्फ जानुपर्छ। र आइसिसी टी20 विश्वकपको रोमाञ्चक खेलमा वेस्ट इन्डिज विजयी। अन्तिम ओभरमा 13 रन बनाउन नसक्दा बांग्लादेशले जितको अवसर गुमायो। हामी निरन्तर न्यूजमा छौं। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई राजीनामा दिन 5 दिने अल्टिमेटम दिएको छ। शुक्रबार बसेको बार कार्य समितिको बैठकले प्रधान न्यायाधीशलाई इजलासमा नबस्न जोरदार माग गर्दै चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। तर बारको उक्त निर्णयप्रति कानुन व्यवसायीहरू नै असन्तुष्ट देखिएका छन्। अन्तिम समयमा आएर नेपाल बारले खुट्टा कमाएको उनीहरूको आरोप छ। एक रिपोर्ट। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा लक्षित विरोधका कार्यक्रमहरू सार्वजनिक गरेको छ। यसअघि राणाको राजीनामा मागेको बारले शुक्रबार फेरि 5 दिने अल्टिमेटम सहित राजीनामा माग गरेको हो। बैठकले कार्तिक 14 देखि 17 गतेसम्म कालोपट्टी बाँधेर विरोध गर्ने, 16 र 17 गते धरना दिने र त्यो बेलासम्म पनि प्रधान न्यायाधीशको राजीनामा नआए थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने घोषणा गरेको छ। प्रधान न्यायाधीशज्यूबाट विकृति विसङ्गति भ्रष्टाचार रोक्न नसकेको, न्यायपालिकाको स्वच्छता गरिमा कायम राख्न नसकेकोले राजीनामा मागिएको हुँदा प्रधान न्यायाधीशज्यूलाई सर्वोच्च अदालतको इजलासमा नबस्न जोरदार माग गर्छौँ।
त्यसै गरी मिति 78 साल कार्तिक 14, 15, 16 र 17 गतेका दिन 4 दिनसम्म प्रत्येक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म सर्वोच्च अदालतमा कालो पट्टी बाँधी विरोध कार्यक्रम गर्ने। तर बारले यसअघि बहिष्कार गरेको इजलासमा भने सहभागी हुने निर्णय गरेको छ। प्रधान न्यायाधीश राणाको इजलास बहिष्कार नै गर्ने र अन्य न्यायाधीशहरूलाई इजलास सञ्चालन गर्न आग्रह गर्ने समेत निर्णय भएको हो। बारको उक्त निर्णयप्रति कतिपय कानुन व्यवसायी नै असन्तुष्ट छन्। नेपाल बारले अन्तिम समयमा आएर खुट्टा कमाएको उनीहरूको आरोप छ। सशक्त र प्रभावकारी कार्यक्रम आउला भनेर हामीले आशा गरेका थियौँ, तदनुरूपको यो छैन। यो चाहिँ अलिकति कमजोर किसिमको आयो। यसले खालि प्रधान न्यायाधीशको ले कज लिस्ट नतोक्ने, कज लिस्ट होइन, प्रधान न्यायाधीशको ले बेन्चमा बसेर फैसला आदेश नगर्न, फैसला नगर्न भनेर माग मात्रै गर्यो। सर्वोच्चमा प्रधान न्यायाधीश राणाले सर्वोच्चको नेतृत्व गर्न नसकेकाले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग छ। तर प्रधान न्यायाधीश राणाले कसैले राजीनामा मागेकै भरमा मार्ग प्रशस्त गर्न नसक्ने अडान लिँदै आएका छन्। सर्वोच्चमा प्रधान न्यायाधीश र न्यायाधीश बीच चलेको टकरावका कारण सेवाग्राही भने मारमा छन्। हामीलाई केस फैसला हुँदाखेरि अब दुःख लाग्छ। धनीले अन्याय गरेको सट्टामा हामीले यो न्यायाधीशबाट अहिले अघि जे यहाँबाट त के जे यो उहाँले भन्नुभयो जे अथि आदेश दिएको जे त्यो धनीलाई झिकाउने र धनीलाई झिकाए पनि तारिख दिए। त्यो तारिखमा पहिले फेरि जे आएको छु त आज फैसला अथि भएन, पेशी न्यायाधीशहरूले त्यहाँ बसेन, आज फैसला भएन। यता इजलास बहिष्कारले सेवाग्राही मर्कामा परेको भन्दै पेशी सूचीमा रहेका मुद्दा हेर्न परमादेश जारीको माग गर्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। कृष्ण प्रसाई सहितका अधिवक्ताहरूले 15 न्यायाधीश विरुद्ध दर्ता गरेको रिटमा शुक्रबारबाटै मुद्दा स्वच्छ सुनवाईका लागि परमादेश जारी गर्न माग गरिएको छ। यस्तै प्रधान न्यायाधीश राणाले शुक्रबार तोकेको आफ्नै इजलासमा पनि मुद्दाको सुनवाई गर्न सकेनन्। प्रधान न्यायाधीश राणाले शुक्रबारका लागि 8 वटा इजलासमा पेशी तोकेका थिए, तर न्यायाधीशहरू इजलासमा सहभागी नहुँदा सर्वोच्च अदालतको नियमित काम कारवाही शुक्रबार पनि प्रभावित बन्न पुग्यो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा सरोज बस्यालको रिपोर्ट। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा 1979 प्रतिनिधि सहभागी हुने भएका छन्। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा शुक्रबार बसेको केन्द्रीय कमिटिको बैठकले महाधिवेशन प्रतिनिधि थप गर्ने निर्णय गरेको हो। बिहिबारको स्थायी कमिटिको बैठकले 1536 जना प्रतिनिधि बनाउने गरी मापदण्ड तय गरेकोमा केन्द्रीय सदस्यहरूको मागको आधारमा 400 प्रतिनिधि थप गर्ने निर्णय गरेको एमाले प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठकले महाधिवेशन मूल व्यवस्थापन कमिटिमा स्थायी कमिटी सदस्य रघुजी पन्त र कार्यालय सचिव शेरबहादुर तामाङलाई थप गर्दै 23 सदस्य बनाउने निर्णय गरेको छ। बैठकले कार्तिक 27 गते देशभर एकै दिन प्रतिनिधिको छनौट गर्ने निर्णय गरेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी थप एकताबद्ध भएर अघि बढेको बताउनु भएको प्रवक्ता गेवालीले बताउनुभयो। पार्टी सम्पूर्ण रूपले महाधिवेशनमा केन्द्रित हुने गरी अघि बढेको उहाँले बताउनु भएको छ। कार्तिक 6 गते भएको वडा अधिवेशन र 9 गते भएको पालिका अधिवेशनमा देशव्यापी रूपमा जस्तो खालको उत्साह, एकता र समझदारी देखियो, यसले हाम्रो पार्टी एउटा नयाँ लयमा, नयाँ गतिमा अगाडि बढेको कुरा उहाँले बताउनुभयो र 10औं राष्ट्रिय महाधिवेशनलाई पनि त्यही स्पिरिटका साथ सम्पन्न गर्नका निम्ति सबै कमेडरले योगदान गर्नका निम्ति उहाँले आह्वान पनि गर्नुभएको छ। एमाले केन्द्रीय कमिटिको अर्को बैठक मङ्सिर 9 गते सौराहामा बस्ने प्रवक्ता गेवालीले जानकारी दिनुभयो। नेकपा एमालेले आगामी मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा राष्ट्रिय महाधिवेशन गर्दैछ। विवेकशील साझा पार्टीको विवाद सतहमा आएको छ। पार्टीको संयोजक मिलन पाण्डे समूहले अध्यक्ष रविन्द्र मिश्रलाई कारबाही गर्न सुशासन कमिटी बनाउने निर्णय गरेसँगै विवाद उत्कर्षमा पुगेको छ। यसअघि बिहिबार पार्टीका अध्यक्ष रविन्द्र मिश्रले सार्वजनिक गरेको बहुचर्चित मार्ग परिवर्तन शीर्षकको राजनीतिक दस्तावेजलाई सो पार्टीको केन्द्रीय समितिका 2/3 सदस्यहरूले पारित गरेका थिए। त्योसँगै पाण्डे समूह
असन्तुष्ट बनेको छ। सो मार्ग परिवर्तन नाम दिएको दस्तावेजलाई खारेज गरेको घोषणा गरिएको छ। शुक्रबार बसेको पाण्डे पक्षीय केन्द्रीय कमिटीको बैठकले मिश्रको राजनीतिक दस्तावेज अस्वीकार्य भन्दै खारेज गरेको हो। वैकल्पिक राजनीतिको मूल आशय र मर्म विपरीत मिश्रको दस्तावेज आएको पाण्डेसम्मको ठहर छ। बैठकले मिश्रलाई विधान र सम्झौता पत्र विपरीत काम गरेको भन्दै कारबाहीका लागि न्याय तथा सुशासन आयोग गठन गरेर कारबाही अघि बढाएको जनाएको छ। त्यस्तै बैठकले पार्टीको प्रवक्तामा हरिश प्रसाद भट्टराईलाई नियुक्त गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदका दुवै सदनको अधिवेशन अन्त्य गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन अन्त्य गर्नुभएको हो। बिहिबार बसेको मन्त्री परिषदको बैठकले संसद अधिवेशन अन्त्यका लागि सिफारिस गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक 29 कार्तिकका लागि तोकिएको थियो। त्यस्तै राष्ट्रिय सभाको अर्को बैठक सूचना नभएसम्मका लागि 25 असोजदेखि स्थगित रहेको थियो। हामी निरन्तर न्यूजमा छौं। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले विभिन्न नाममा गठन भएका भूमि सम्बन्धी आयोगले गरेको राम्रा कामको स्वामित्व ग्रहण गरिने बताउनु भएको छ। सिंह दरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री श्रेष्ठले विभिन्न नाममा गठन भएका आयोगहरूले जनता र राष्ट्रको हितका लागि गरेको कामको स्वामित्व वर्तमान सरकारले लिने र राम्रा कामलाई निरन्तरता दिने बताउनु भएको छ। उहाँले सरकारको अहिलेको दायित्व नै संविधानमा भएका कुराहरूलाई कार्यान्वयनमा लैजाने र नागरिकले अनुभव गर्ने गरी काम गर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले भू उपयोग नीतिमा देखिएका समस्याहरूलाई पनि समाधान गर्ने जिकिर गर्नुभयो। संविधानमा लिपिबद्ध भएका कुराहरू जनताले अनुभूति गर्ने गरेर त्यो जनताको अधिकारहरू स्थापित गर्नु। व्यक्तिगत मेरो उद्देश्य के थियो, म यो कुरासँग सहमत छ कि छैन भन्ने कुराहरू यहाँ रहेन। कसैको के विचार होला, कसैको के विचार होला, आफ्नो अनुसारको आफ्नो चाहिँ अब आफ्नो राजनीतिक संगठनको उद्देश्य अनुरूपको चाहिँ भूमि सम्बन्धी नीति फरक हुन सक्ला, हरेकको फरक हुन सक्ला। तर अहिलेको हाम्रो दायित्व भनेको संविधानमा लिपिबद्ध भएका कुराहरूलाई हामीले चाहिँ कार्यान्वयनमा लाने। बैठकमा समिति सदस्यहरूले भूमिहीनका समस्याहरू अझै पनि समाधान हुन नसकेको भन्दै योजना बनाएर काम गर्न सरकारलाई सुझाव दिएका थिए। खोपको पूरा डोज लगाएमा पनि कोरोना संक्रमण हुने गरेको पाइएको छ। बेलायतमा गरिएको एक अध्ययन अनुसार कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएका व्यक्तिहरूलाई पनि कोभिडको संक्रमण भएको पाइएको हो। त्यस्ता व्यक्तिहरूबाट अरूलाई पनि संक्रमण हुने गरेको अनुसन्धानमा देखिएको छ। संक्रमण भएका मानिसले सँगै बस्ने खोप नलगाएका अरू मानिसमा कोरोना भाइरस सार्ने सम्भावना 38% रहेको पाइएको छ। अनुसन्धानले 2 मात्रा खोप लगाएका व्यक्तिले पनि खोप नै नलगाएका व्यक्तिले जत्तिकै संक्रमण फैलाउन सक्ने जोखिम रहेको देखिएको छ। कोभिड लागेर त्यसपछि खोप लगाएका व्यक्तिहरूमा बलियो प्रतिरक्षा प्रतिक्रिया देखा परेको छ। नेपालमा शुक्रबार थप 549 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7145 पीसीआर परीक्षणका क्रममा 490 जना र 2601 एन्टिजेन परीक्षणका क्रममा 59 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,06,325 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,388 संक्रमितको ज्यान गएको छ। त्यस्तै थप 569 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,90,358 जना निको भएका छन्। हाल नेपालमा 10,151 सक्रिय संक्रमित आइसोलेसन र 212 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। बेमौसमी वर्षाका कारण क्षति धानबालीमा भएको क्षति बेहोरेका कृषकलाई सरकारले राहत दिने भएको छ। ढिलो गरी आएको राहत कार्यक्रमले कृषकको क्षतिलाई केही हदसम्म पूर्ति गर्न सक्छ, तर यसका लागि राहत समयमै दिनुपर्ने हुन्छ। अर्थतन्त्रको सूचकलाई नै प्रभाव पार्ने गरी भएको क्षतिलाई सरकारले बेलैमा सम्बोधन गर्न नसके सरकारी प्याकेजको प्रभावकारिता रहँदैन। केन्द्रबाट राहत वितरण गर्नुभन्दा पनि स्थानीय तहबाट राहत परिचालन गर्न सके कृषकको हित हुन सक्नेमा विज्ञले जोड दिएका छन्। एक रिपोर्ट।
बेमौसमी वर्षाका कारण धान बालीमा क्षति पुगेसँगै निराश बनेका कृषकलाई सरकारले राहत दिने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले कृषकलाई क्षति भएको धानको अनुपातमा 65% सम्म राहत दिने निर्णय गरेको हो। जमिन परिमाणको आधारमा कृषकलाई राहत प्रदान गर्न लागि 10 कट्ठा भन्दा कम जमिन भएका किसानलाई 65% सम्म राहत दिइनेछ। त्यसैगरी 10 कट्ठादेखि 3 बिघासम्म भएका किसानलाई 30% राहत दिने निर्णय गरिएको छ। 3 बिघा भन्दा माथिको लागि 20% राहत प्रदान गर्ने घोषणा गरिएको छ। हालको समयमा सरकारले दिने राहत प्याकेजलाई सकारात्मक रूपमा हेरिएको छ, तर सरकारले प्रदान गरेको राहतले कृषकको क्षतिलाई पूर्ण रूपमा सम्बोधन नगरेको विज्ञको मत छ। आंशिक रूपमा चाहिँ यो राहतले चाहिँ किसानलाई चाहिँ गर्यो, कमसेकम यो आंशिक भने पनि गर्यो। यस्तो चाहिँ नि किसानलाई चाहिँ परेको मर्काको बेलामा चाहिँ सरकारले चाहिँ पूर्ण अनुदान दिनेतर्फ, राहत दिनेतर्फ जानुपर्छ र भविष्यमा किसानलाई पनि सजग गराउने र खास गरी बिमा लगायतका जुन विधिहरू छन् त्यो विधितर्फ चाहिँ लैजानुपर्छ। बेमौसमी वर्षाले कुल गृहस्थ उत्पादन घट्ने, आयात बढाउने र विदेशी विनिमय मुद्रा सञ्चित घटाउने लगायतको चौतर्फी प्रभाव पारेको छ। कुल गृहस्थ उत्पादनमा धान बालीको 10% योगदान रहेको छ, जसले कुल गृहस्थमा 0.4% कमी ल्याउने आकलन गरिएको छ। यसले राहत वितरण केन्द्रबाट भन्दा पनि स्थानीय निकायबाट हुनुपर्ने उनीहरूको विज्ञ छ। अहिले त गाउँमै पालिकामा कृषि कार्यालय पनि हुन्छ, त्यहाँ जेटिए पनि होलान् हैन। तत्कालै सबै सङ्घीय सरकारले आफूले मात्र गर्ने नभएर यो पालिका सरकार र हदसम्म त्यो प्रदेश सरकार हैन, उनीहरूलाई चाहिँ यो क्राइटेरियामा तिमीहरूले दिनु र यो 15-20 दिनभित्र दिइसक्नु। यो वर्षको बेमौसमी वर्षाले 2 लाख हेक्टरमा लगाएको धान बालीमा क्षति पुर्याएको छ। 58 लाख मेट्रिक टन धान उत्पादनमा समेत असर पुर्याएको हो। क्षतिको आकार ठूलो भएकाले बेलैमा राहत दिएर कृषकलाई हिउँदे बालीको लागि सहज बनाउनु सरकारको दायित्व हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका विभिन्न स्थानबाट हराएका 23 मोटरसाइकल सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। शुक्रबार हस्तान्तरण गरिएका 23 मध्ये 15वटा मोटरसाइकल र 8वटा स्कुटर रहेका छन्। उपत्यकामा हुने सवारी साधन चोरी घटनालाई न्यूनीकरण एवं नियन्त्रण गर्न ट्राफिक प्रहरीले विशेष टोली परिचालन गरेको महाशाखाले जनाएको छ। महाशाखा प्रमुख प्रहरी वरिष्ठ परीक्षक जनक भट्टराईले मोटरसाइकल हराउनै नदिनको लागि सबैको सहयोग र हातेमालोको खाँचो रहेको र विशेष गरी सवारी धनी थप सजग एवं जिम्मेवार हुनुपर्ने कुरामा जोड दिनुभयो। मोटरसाइकल हराउनै नदिनको लागि चाहिँ यहाँहरूको चनाखोपन पनि जरुरी छ भन्ने चाहिँ मलाई लागेको छ। हामी प्राविधिक रूपमा, टेक्नोलोजीको रूपमा हाम्रो मेन पावरलाई कसरी खटाएर लाग्ने हो त्यसको लागि हामी दत्तचित्त भएर लागिरहेछौँ भने सवारी धनी आफै चनाखोपन हुने, सवारी धनीले आफै चाहिँ अतिरिक्त सुरक्षाका प्रयोगहरू गर्ने, सवारी धनी आफै चाहिँ त्यस्ता सम्भावित चोरी हुने सम्भावित ठाउँहरूमा सवारी साधन नछोड्ने, यो तर्फ सवारी धनी पनि सचेत हुनु जरुरी छ। यस आर्थिक वर्षमा हराएका 387 मोटरसाइकल मध्ये 171 मोटरसाइकल नियन्त्रणमा लिई 168वटा मोटरसाइकल सम्बन्धित धनीलाई जिम्मा लगाइएको महाशाखाले जनाएको छ। मोटरसाइकल चोरीमा संलग्न 19 जनालाई चोरीका मोटरसाइकल सहित सम्बन्धित प्रहरी वृत्तहरूमा कार्यवाहीको लागि पठाएको समेत महाशाखाले जनाएको छ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपालीहरूको महान चाड तिहारलाई बत्ती, फूल र रङ माग उच्च हुन्छ। यी बाहेक तिहारमा काजु, किसमिस र पिस्ता जस्ता ड्राई फ्रुटको पनि माग बढी हुने गरेको छ। यी ड्राई फ्रुट्स भाइ मसलाको नामले स्थानीय बजारमा प्रचलित छ। तिहार नजिकै जाँदा भाइ मसलाको किनबेच वात्तै बढेको छ। अन्य समयको तुलनामा तिहारमा भाइ मसलाको कारोबार 50% नै बढी हुने भएकोले व्यवसायीहरूको व्यस्तता समेत बढेको छ। एक रिपोर्ट।
तिहार नजिकिएसँगै बजारमा किनमेल गर्नेको चहल पहल बढ्ने गरेको छ। यो समयमा बजारमा भाइ मसलाको रूपमा परिचित काजु, किसमिस र पेस्टा जस्ता ड्राई फ्रुट्सको पनि उच्च माग हुन्छ। गत वर्ष कोरोना महामारीका कारण भाइ मसला लगायत अन्य सामग्रीको व्यापारमा गिरावट आएको थियो। बजारमा नै चहल पहल नहुँदा बिक्रीका लागि ल्याइएको सामग्री गोदाममै थन्किएपछि व्यापारीहरू निराश भएका थिए। तर यो वर्ष भने कोरोना महामारीको जोखिम कायमै रहे पनि व्यापार व्यवसायले गति लिएको छ। सोही कारण व्यापारीहरूले तिहारलाई लक्षित गर्दै भाइ मसला प्याकिङ गरेर बजारमा पठाइसकेका छन्। गत वर्षको तुलनामा भाइ मसलाको मूल्यमा केही उतार चढाव आएको व्यापारीहरू बताउँछन्। केहीको भाव बढे पनि केहीको भाव घटेको उनीहरूको भनाइ छ। तिहारमा सबैभन्दा बढी मसलाको रूपमा प्रयोग हुने काजु, अलमोन्ड, पिस्ता, किसमिस, नरिवल, छोकडा, सुपारी, ओखर, मखना र मिश्री हो। 2 वर्ष त त्यसै भइहाल्यो, त्योभन्दा अगाडिको जस्तो त छैन। अहिले त अलिकति सुरुवात मात्रै भएको छ। अहिले अस्ति त्यस्तो भएको छैन। अस्ति 2 वर्ष कोरोनाले त बन्दै भइहाल्यो। अब अहिले चाहिँ अलिकति सुचारू चलिरहेको छ। खास घरेको पनि छैन, त्यस्तो बढेको पनि छैन। कोहीमा अब अलिअलि 10-15 रुपियाँ, 50-60 रुपियाँ यस्तो बढेको छ। कोहीमा घटेको पनि छ। अब त्यही हो, ठिक्क भनौँ न। बढ्यो भने बढ्यो पनि होइन, घट्यो भने घट्यो पनि छैन। चालू आर्थिक वर्षको असोज महिनामा 81.5 करोड रुपैयाँ भन्दा बढी मूल्य बराबरको भाइ मसला नेपालमा आयात भएको छ, जसमा असोज महिनामा मात्रै 81 करोड 69 लाख रुपैयाँ बराबरको 34,13,000 केजी मसला आयात भएको हो। तिहार लक्षित भएर 3 महिनाको अवधिमा नेपालले 4 अर्ब 4 करोड 8 लाख रुपैयाँ बराबरको 1 करोड 58,53,000 केजी मसला आयात भएको भन्सार विभागले जनाएको छ। ओखर 5,19,000 केजी आएकोमा अहिले चाहिँ 6,65,000 केजी आएको छ। यसरी किसमिस 3,46,000 आएकोमा अहिले चाहिँ 5,32,000 केजी आएको देखिन्छ। यसरी जुन चाहिँ भाइ मसलाको रूपमा लिएका यी वस्तुहरू विगतको 3 वर्षको भन्दा यो वर्ष उल्लेख्य त होइन, तर वृद्धि भएको नै छ। तिहारको लागि चाहिने भाइ मसला मध्ये केही मात्र नेपालमा उत्पादन हुने गर्दछ, तर उक्त उत्पादन भएको ड्राई फ्रुट्सले नेपाली बजारमा धान्न सक्दैन, जसकारण तिहारको अवसरमा कतिपय व्यापारीहरूले कालो बजारी गर्ने, बिग्रेको मसलाहरू प्याकेजिङ गरेर बेच्ने प्रवृत्ति पनि देखिन्छ। चाडबाडको अवसरमा महँगो मूल्य तिरेर पनि कुहिएको मसलाहरू किन्न बाध्य हुने गरेका छन्। बजारलाई नियमन गर्ने निकायले व्यापारीको यस्तो बदमासी रोक्नतर्फ भने ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथमा खगेश्वरी कार्कीको रिपोर्ट। दैनिक हुने विकास निर्माण सबैको चाहना र आवश्यकता पनि हो। विकास निर्माणका सन्दर्भमा आवश्यक कार्यहरू गर्दा जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गरी निर्माण कार्यहरू सम्पन्न गरिन्छ। तर पश्चिम नवलपरासीमा भने यस्तो भएको पाइएको छैन। निर्माणाधीन एक विद्युत लाइन विस्तारको क्रममा भने उच्च जोखिमको कुनै वास्ता नै नगरी काम भइरहेको छ। एक रिपोर्ट। नवलपरासीको सुनवलपरासी सडक खण्डमा विद्युत विस्तार भइरहेको छ। त्यहाँ विद्युत प्रसारण लाइनको पोलमाथि तार जडानका लागि मजदुरहरू करिब 30 फिटको उचाइमा काम गरिरहेका छन्। तर यस्तो जोखिमपूर्ण काम गर्दा समेत उनीहरूले सुरक्षा सामग्री प्रयोग गरेको पाइँदैन। उक्त बिजुलीको पोलको उचाइमा बिना सेफ्टी बेल्ट काम गर्दा थोरै पनि त्रुटि भएमा मजदुरको ज्यान समेत जान सक्ने अवस्था छ। यस्तो जोखिम मोलेर काम गर्दा ज्यान जाने खतरा हुन्छ भन्ने थाहा भए पनि काम थोरै बाँकी रहेकाले सुरक्षा बेल्ट तथा अन्य सुरक्षा सामग्री प्रयोग नगरिएको मजदुर बताउँछन्। लास्ट थियो नि, अब त्यतिखेर हामी लगाउँछु हैन, यो मात्र लास्ट हो के, यो त सबैमा युज। अधिकांश निर्माण कार्य गर्दा मजदुर तथा निर्माण कम्पनीहरू लापरवाही हुने र घटना भइसकेपछि मात्र गम्भीर बन्ने प्रवृत्ति रहेको पाइन्छ। यही प्रवृत्तिका कारण जोखिम बढेको स्थानीयहरू बताउँछन्। कामदारहरूले काम गर्दाखेरि लापरवाही गरेको देखियो। खासमा सेफ्टी बेल्ट, सेफ्टी जुत्ता, सेफ्टी हेलमेट उनीहरू आफैको लागि हो भन्ने पनि उहाँहरूले बुझ्नु भएन। निर्माण कम्पनीहरूले समेत कार्यस्थल सुरक्षा सम्बन्धमा सरकारी निकायसँग भएको सम्झौताको बेवास्ता गर्ने गरेका छन्। सोही कारण निर्माण कार्यहरूमा काम गर्ने मजदुरहरूको अवस्था जोखिमपूर्ण रहेको छ। हामीले कुनै पनि ठेक्कापट्टा सम्झौता गर्दाखेरि नै त्यसै बेला नेपाल विद्युत प्राधिकरणको विनियममा उल्लेख भएको सुरक्षा सम्बन्धी मापदण्डहरू पूरा गर्ने गरी काम गर्नको लागि हामी एग्रिमेन्ट गराउँछौँ।
त्यसभन्दा बाहेक उनीहरूले यदि काम त्यो मापदण्ड पुरा गरेर काम गरेन भने हामी बिचबिचमा छड्के गर्छौँ। त्यस्तो फेला पर्यो भने कारबाही गर्छौँ, एक दुईचोटि सचेत गराउँछौँ, मानेन भने हामी ठेका सम्झौता रद्द पनि गरिदिन्छौँ। यस्ता जोखिमका घटनाहरू बढ्न नदिन सम्बन्धित निकायहरूले समयमै ध्यान पुर्याउनु पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। पाल्पामा यति बेला तिहारको रौनक छाएको छ। पाल्पा क्षेत्रमा यति बेला तिहारमा प्रयोग हुने मखमली फूल भने लोप हुने अवस्थामा पुगेको छ। बजारमा पाइने कृत्रिम मालाका कारण यी फूलहरू हराउँदै गएका हुन्। सहजै र सस्तोमा पाइने भएकोले यति बेला मानिसहरू कृत्रिम फूलमा आकर्षित भएका छन्। एक रिपोर्ट। पाल्पामा पछिल्लो समयमा तिहारमा लगाउने तिहारे फूल मखमली, सयपत्री र गोदावरी हराउँदै गएको छ। तिहार नजिकिएसँगै पाल्पा बजार हुँदै गाउँका बजारमा समेत भारतबाट आयात भएका कृत्रिम मालाको बिगबिगी बढेको छ। अहिले सदरमुकाम तानसेन, रामपुर, हारथोक, अर्गली, बतासे, छहरा, अमलाबास लगायतका मुख्य पसलहरूमा तिहारको किनमेल बढेको छ। सो बजारमा कृत्रिम फूलमा मानिसको आकर्षण बढेको पाइएको छ। कृत्रिम फूलको बजार बढेसँगै परम्परागत रूपमा सयपत्री, मखमली लगायतका फूलको प्रयोग घटेकोमा सरकारवालाहरू चिन्तित बनेका छन्। यसअघि तिहार अगाडि मखमली, सयपत्री र अन्य तिहार फूल टिपेर दाजुभाइलाई माला गाँसेर माला बनाउने चलन पनि लोप हुने खतरा बढेको छ। परापूर्व कालदेखि चलिआएका फूलका मालाहरूको जुन महत्त्व हुन्छ त्यो कृत्रिम मालाहरूको हुँदैन र पनि मान्छेहरू समयको कारणले गर्दा र मूल्यको कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ कृत्रिम मालामा बढी आकर्षित भइरहेको पाइन्छ। कृत्रिम फूलको प्रयोग शहरी क्षेत्रमा मात्रै होइन ग्रामीण भेगमा समेत बढेको छ। अहिले गाउँघरतिर तिहारे फूल नै कमै मात्र भेटिन्छन्। व्यापारीहरू पनि कृत्रिम मालाको माग बढेको भन्दै त्यसकै व्यापारमा केन्द्रित भएका छन्। कृत्रिम मालालाई ग्राहकहरूले बढी रुचाउने र प्राकृतिक मालालाई चाहिँ कम रुचाउने हुँदा यसको चाहिँ बजारमा चाहिँ यो बाह्य देशबाट भित्रिएका मालाहरू अथवा कृत्रिम मालाहरूले चाहिँ प्राकृतिक मालालाई चाहिँ लोप पारेको छ। अहिले बजारमा सहजै कृत्रिम फूलका माला पाइन थालेसँगै फूल रोप्नेको संख्या समेत घटेको छ। फूलको खेतीलाई प्रवर्धन हुने गरी नीति ल्याउन सके कृषकहरू पनि यसतर्फ आकर्षित हुन सक्नेमा सरकारवालाले जोड दिएका छन्। यसबारेमा सम्बन्धित निकायको ध्यान जान सके परम्परा पनि जोगिने र फूलको खेतीबाट रोजगारी सृजना समेत गर्न सकिने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। मुगुको छायानाथ रारा नगरपालिकामा स्थानीय युवाहरू मिलेर सञ्चालनमा ल्याएको कालिज व्यवसाय फस्टाएको छ। ऋण काटेर वैदेशिक रोजगारीमा होमिनुभन्दा स्वदेशमै व्यवसाय गर्ने भन्दै करिब 60 लाखको लागतमा सञ्चालनमा ल्याइएको कालिज पालन फस्टाएको हो। फर्ममै कालिज खरिद गर्न आएकाहरूलाई 3000 तथा बाहिरबाट माग गर्नेहरूलाई 3500 देखि 4000 सम्ममा कालिज बिक्री गरिरहेको व्यवसायीहरूले बताएका छन्। व्यवसाय सुरु गर्दा केही कठिनाइहरू आए पनि अहिले राम्रो आम्दानी भइरहेको व्यवसायीहरू बताउँछन्। हामीले चाहिँ लगभग 1000 पिस जति ल्यायौँ। प्लेन चार्टर गरेर चाहिँ एक दिनको चल्ला चाहिँ एक चल्लालाई चाहिँ 1000 रुपियाँ हालेर चाहिँ लगभग 10 लाख बराबरको चाहिँ चल्ला चाहिँ हामीले यहाँ पाल्यौँ। अहिले हामीसँग चाहिँ 200 पिस जति लगभग हाम्रो चल्लाहरू चाहिँ मर्यो। बाँकी चाहिँ 800 पिस जति छ। हामीले चाहिँ लगभग 300-400 पिस जति हाम्रो अहिले बिक्री भयो। दिनमा चाहिँ 4-5 वटा चाहिँ बिक्री भइरहेछ। एउटालाई चाहिँ हामीले चाहिँ 3000 का दरले चाहिँ अहिले बिक्री गरिरहेका छौँ। पहिले त हो यहाँ कि बिक्री हुन्न कि भन्ने चिन्ता लागिरहेको थियो भन्ने भइरहेको थियो। आजभोलि जस दिनमा 500 पिस 600 पिस गइरहेको जस राम्रै भइरहेछ। कालिज फर्ममा 3 जना अन्य स्थानीयले पनि रोजगारी पाएका छन्। जिल्ला व्यवसाय सञ्चालन गर्न चाहने युवाहरूलाई आवश्यक अनुदान तथा सिप तालिमका लागि पहल गर्ने पशु सेवा कार्यालयको भनाइ छ। व्यक्तिगत लगानी चाहिँ धेरै ठुलो लगानी हो। अब त्यो प्रयास हुँदैन भन्ने त होइन, प्रयास चाहिँ भए हो। त्यसमा अहिले हामीले हेरिरहने भनेको यहाँ जिल्लाले हेरिरहने प्राविधिक पाटो छ। त्यसको बारेमा हामीले यस्तो छ भने हाम्रो माथिल्लो निकायहरूमा मन्त्रालयसम्म हाम्रो यो यस्तो कार्यक्रम निजी क्षेत्रबाट यस्तो कार्यक्रम भइरहेछ भनेर हामी रिपोर्टिङ गर्ने काम भइरहेछ।
मुगुमा पछिल्लो केही वर्ष यता व्यवसाय सञ्चालनका लागि अनुदान लिनेहरू बढेका छन्, तर आवश्यक अनुगमन नहुँदा रकम दुरुपयोग भएको गुनासो समेत बढ्दो छ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले नेपालमा विदेशी विनिमय डेरिभेटिभ बजारको अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। राष्ट्र बैंकले डेरिभेटिभ बजार अभ्यासको समीक्षा गर्दै बजारको स्थितिको बारेमा विश्लेषण गरेको हो। अध्ययनका अनुसार सार्क मुलुकहरूमध्ये भारत अग्र स्थानमा रहेको छ। यसपछि बंगलादेश, पाकिस्तान र श्रीलंकामा विदेशी विनिमय डेरिभेटिभ बजार अन्य मुलुकको तुलनामा बढी व्यवस्थित र फराकिलो देखिएको छ। सर्वेक्षणको नतिजा अनुसार नेपालमा सबै वाणिज्य बैंकहरू फरवार्डेड मार्केटमा संलग्न रहेको र आधा जसो बैंकहरू स्वाप्स कारोबारमा संलग्न रहेको देखिएको छ। अध्ययनमा 81 उत्तरदाता गैर वित्तीय फर्महरू अर्थात् 115 फर्महरूलाई प्रश्न सोधिएको थियो, जसमध्ये 14.8% मात्र डेरिभेटिभ प्रोडक्टको प्रयोग गरेको देखिएको बैंकले जनाएको छ, जसमध्ये अधिकांश स्टिल तथा धातु उत्पादक फर्महरू रहेका छन्। गत 9 कार्तिकमा टोटल टेलिकम कंग्रेसको कार्यक्रममा एनसेललाई अवार्ड विजेता घोषणा गरिएको हो। एनसेलले सो कार्यक्रममा 2 विधा द सोशल कन्ट्रिब्युसन अवार्ड र क्राइसिस रेस्पोन्स अवार्ड पाएको हो। सन् 1999 मा सुरु भएको वर्ल्ड कम्युनिकेसन अवार्डले विश्वभरका टेलिकम कम्पनीहरूलाई योगदानको आधारमा सम्मान गर्दै आएको छ। एनसेलले आफ्नो व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत गरेको कामहरूका लागि सो संस्थाबाट अवार्ड पाएको जनाइएको छ। एनसेलले कोभिड-19 महामारी, 2072 सालको भूकम्प र 2071 र 74 को बाढी विपदमा परेकाहरूलाई सहयोग गरेको थियो। यही सहयोगको आधारमा सो सम्मान गरिएको हो। कारोबारको अन्तिम दिन सुन चाँदीको मूल्यमा गिरावट आएको छ। बिहीबारको तुलनामा शुक्रबार सुनमा 400 र चाँदीमा 5 रुपैयाँले कमी आएको हो। शुक्रबार सुन 400 रुपैयाँले ओह्रालो लागेर 92,000 मा कारोबार भएको छ। बिहीबार भने प्रति तोला 92,400 रुपैयाँमा कारोबार भएको थियो। बुधबार सुन तोलाको 92,000, मंगलबार 92,600, सोमबार 92,400 र आइतबार 92,100 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी पनि तोलाको 5 रुपैयाँले घटेर 1245 रुपैयाँमा कारोबार भएको छ। बिहीबार र बुधबार चाँदी तोलाको 1250 रुपैयाँमा कारोबार भएको छ। त्यसैगरी मंगलबार र सोमबार चाँदी प्रति तोला 1265 रुपैयाँमा कारोबार भएको हो। आइतबार भने चाँदी तोलाको 1260 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा शुक्रबार सुन प्रति अंश $1789 मा कारोबार भएको हो। न्यूजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नेपालको शीर्ष श्रेणीको शहीद स्मारक ए डिभिजन लिगको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा अन्तर्गतको लिग कमिटीले शुक्रबार ए डिभिजनका 14 क्लबका प्रतिनिधिहरूको उपस्थितिमा खेल तालिका सार्वजनिक गरेको हो। कार्तिक 29 गतेदेखि सुरु हुने लिगको उद्घाटन खेलमा फ्रेन्ड्स क्लब र सातोबाटो युथ क्लब भिड्ने भएका छन्। खेल बेलुकी 5 बजे दशरथ रङ्गशालामा हुनेछ। यस्तै दोस्रो खेल हिमालयन शेर्पा क्लबले सङ्कटा क्लबसँग खेल्नेछ। यस्तै दोस्रो दिन नै च्यासल युथ क्लब र 3 स्टार क्लब बीच खेल हुनेछ। यसपटक खेल खेलाइने स्थान समेत थपिएको छ, जसका लागि च्यासल मैदान पनि लिगका लागि प्रयोग हुनेछ। लिगमा कुल 13 राउन्डमा 91 वटा खेल हुनेछन्। पुष मसान्तमा 9 राउन्डसम्मको खेल सम्पन्न हुनेछ। अब 24 वेदर अपडेट।
अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सर्वोच्चका सबै इजलास बहिष्कार गरेको नेपाल बार एसोसिएसन आइतबारदेखि इजलासमा सहभागी हुने, प्रधान न्यायाधीश राणालाई 5 दिनभित्र राजीनामा दिन अल्टिमेटम। स्वच्छता गरिमा कायम राख्न नसकेकोले प्रधान न्यायाधीशज्यूलाई सर्वोच्च अदालतको इजलासमा नबस्न। नेकपा एमाले 10औं महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको संख्या बढायो। महाधिवेशन प्रतिनिधिको संख्या 1979 पुर्याउने केन्द्रीय कमिटिको निर्णय। विवेकशील साझाको आन्तरिक विवाद उत्कर्षमा अध्यक्ष मिश्रको प्रतिवेदन पारित भएसँगै पाण्डे पक्ष सन्तुष्ट, मिश्रलाई कार्यवाही गर्न एकपक्षीय रूपमा सुशासन आयोग गठन। बेमौसमी वर्षाका कारण धानबालीमा क्षति बेहोर्न बाध्य किसानलाई सरकारले राहत दिने, राहतलाई स्थानीय निकायबाट परिचालन गर्दा प्रभावकारी हुने विज्ञको सुझाव। सरकारले चाहिँ पूर्ण अनुदान दिनेतर्फ, राहत दिनेतर्फ जानुपर्छ। र आइसिसी टी20 विश्वकपको रोमाञ्चक खेलमा वेस्ट इन्डिज विजयी, अन्तिम ओभरमा 13 रन बनाउन नसक्दा बङ्गलादेशले जितको अवसर गुमायो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हाम्रो प्रश्न, नेकपा एमाले प्रतिनिधि सभा अवरुद्ध गरिरहँदा सरकार भने संसद अधिवेशन नै अन्त्य गर्नतिर लाग्यो। विवाद समाधान गरेर कानून निर्माण गर्ने थलोलाई नियमित नगरी जिम्मेवारीबाट पन्छिने सरकारी कदम तपाईहरूलाई कस्तो लाग्यो? ठिकै हो, अवरुद्ध संसद चलाउन किन आवश्यक भन्नेले तालीमा र होइन कानून निर्माण गर्ने थलोलाई सञ्चालन गर्न सरकारले प्रयास नै गरेन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।